नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म केशव शर्मा। नमस्कार, म जयन्ती पुरासैनी। सबैभन्दा पहिले मुख्य समाचार। नेकपा विवाद थप चर्कियो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको सचिवालय बैठक सार्ने प्रस्ताव कार्यकारी अध्यक्ष दाहालबाट अस्वीकार। दाहाल राष्ट्रपति निवासमा। थप 502 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 2,11,475 पुग्यो। थप 17 जनाको मृत्यु। काठमाडौँ महानगरले बन्द गर्ने भने पनि आज पनि खुला मञ्चमै खाना खुवाइयो। वैकल्पिक ठाउँको व्यवस्था गर्न नसकिएको भन्दै खाना खुवाउने क्रमलाई निरन्तरता। विश्वभर कोरोना संक्रमणका कारण 13,31,600 बढीको मृत्यु। संक्रमितको संख्या 5,53,35,000 नाघ्यो। र 7औं कप अनलाइन इन्टरनेसनल कपमा नेपाललाई चौथो स्वर्ण। डिभिजन जी को 40 वर्ष माथिको पुरुष मास्टर्समा रविन्द्र मानन्दरलाई स्वर्ण उपाधि। सगरमाथा प्राइम समाचार अब विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद थप चर्किएको छ। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली सचिवालय बैठकमा जान तयार नभएपछि विवाद थप चर्किएको हो। अध्यक्ष ओलीका तर्फबाट महासचिव विष्णुप्रसाद पौडेलले खुमलटार पुगेर राखेको सचिवालय बैठक सार्ने प्रस्ताव कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले अस्वीकार गर्नुभएको छ। उहाँले सचिवालय बैठक सार्ने निर्णयकै लागि भए पनि सचिवालय बैठक आवश्यक हुने भन्दै बैठक सार्ने प्रस्तावमा असहमति जनाउनु भएको हो। त्यस लगत्तै अध्यक्ष दाहाल राष्ट्रपति निवास पुग्नु भएको छ। नेकपा विवादमा राष्ट्रपतिले निष्पक्ष भूमिका निर्वाह गर्न नसकेको आरोप लागिरहेका बेला कार्यकारी अध्यक्ष दाहालले गरेको भेटलाई अर्थपूर्ण रूपमा लिएको छ। नेपालमा मङ्गलबार थप 502 जना संक्रमित फेला परेका छन्। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,11,475 पुगेको छ। यस्तै कोरोनाका कारण थप 17 जनाको ज्यान गएको छ भने हालसम्म कोरोनाका कारण 1247 जनाको मृत्यु भएको छ। यस्तै नेपालमा थप 2,878 संक्रमित निको भएका छन् भने हालसम्म 1,79,242 जना निको भएका छन्। नेपालमा हाल 30,986 जना आइसोलेसनमा छन् भने 1,003 जना क्वारेन्टाइनमा छन्। हालसम्म 16,17,023 PCR परीक्षण गरिएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विश्वभर कोरोना संक्रमितको संख्या बढ्दै जाँदा संक्रमण नियन्त्रणका लागि विश्वभरका देशहरूमा यसको खोप विकासको काम पनि भइरहेको छ। केही साता पहिले अमेरिका र जर्मनीको संयुक्त प्रयासमा निर्माण गरिरहेको फाइजर र बायोटेक कम्पनीले विश्वका 6 देशका 53,000 बढी मानिसमा गरेको तेस्रो चरणको क्लिनिकल ट्रायलमा 90% प्रभावकारिता देखिएको थियो। यस्तै अहिले अमेरिकाको औषधि कम्पनी मोडर्नाले आफूले विकास गरेको खोपले कोभिड-19बाट झण्डै 95% सुरक्षा दिने प्रारम्भिक तथ्याङ्कबाट देखिएपछि मानिसमा उत्साह छाएको छ। त्यसो त अन्य देशमा समेत खोपको निर्माण भइरहेको छ। यो खोप आम नागरिकको पहुँचमा कहिले पुग्ला त? केशव शर्माको रिपोर्ट। कोरोना भाइरसको खोप विकासमा विश्वभरका वैज्ञानिक लागिरहेका छन्। यसरी आउने खोप कति प्रभावकारी होलान् भनेर चासोका साथ हेरिएको छ। अहिले खोपको विकास र कोरोना कालको अन्त्य कहिले होला भनेर आम मानिस प्रतीक्षारत छन्। यस्तोमा केही समय पहिले अमेरिका र जर्मनीको संयुक्त प्रयासमा कोरोना विरुद्धको खोप निर्माण गरिरहेको फाइजर र बायोटेक कम्पनीले विश्वका 6 देशमा 53,000 भन्दा धेरै मानिसमा तेस्रो चरणको क्लिनिकल ट्रायल गरेको थियो। यो परीक्षणमा 90% सफलता हात लागेको थियो। यस्तै अमेरिकाको औषधि कम्पनी मोडर्नाले आफूले विकास गरेको खोपले कोभिड-19बाट झण्डै 95% सुरक्षा दिने प्रारम्भिक तथ्याङ्कबाट देखिएको बताएको छ। केही दिनअघि मात्र फाइजर कम्पनीले आफ्नो खोपले 90% सम्म सुरक्षा दिने बताए लगत्तै आएको यो पछिल्लो परिणामबाट कोरोना नियन्त्रणमा खोपप्रतिको आत्मविश्वास बढेको छ। यी दुवै कम्पनीले खोप विकास गर्न अत्यन्त नवीनतम प्रयोगहरू गरेको बताइएको छ।
खोपको उपलब्धिलाई लिएर मोडेर्नाले यसलाई ठूलो उपलब्धि भएको बताएको छ। साथै अबको केही हप्ताभित्र खोप प्रयोग गर्नका लागि अनुमति लिन आवेदन दिने जनाइएको छ। यद्यपि यो अझै पनि प्रारम्भिक डाटा मात्र भएकाले अहिले उत्साही भइहाल्नुपर्ने अवस्था पनि छैन। मोडेर्नाको यो खोपको परीक्षणमा 30,000 अमेरिकी सहभागी भएका थिए, जसमध्ये आधालाई 2 डोज खोप लगाइएको थियो भने बाँकीलाई डमी खोप लगाइएको कम्पनीले जनाएको छ। सहभागी मध्ये 95 जनामा कोरोना संक्रमण देखिएपछि पछिल्लो नतिजा आएको कम्पनीले जनाएको छ। फाइजर कम्पनीले खोप निकै कम तापक्रममा भण्डारण गर्नुपर्ने भए पनि मोडर्नाको खोप भण्डारण फाइजर कम्पनीभन्दा सहज हुने बताइएको छ। विश्व स्वास्थ्य संगठनका अनुसार खोप विकास गर्न विश्वभरका 182 कम्पनीले क्लिनिकल परीक्षणका लागि आवेदन दिएकामा 36 वटाले अनुमति पाएका छन्। फाइजर र बायोटेक तथा मोडेर्ना बाहेक अन्य 8 वटा खोप तेस्रो चरणको परीक्षणमा छन्। सबैजसो कम्पनीले घटीमा 1 वर्ष खोपले काम गर्ने आशा व्यक्त गरेका छन्। अक्सफोर्ड युनिभर्सिटीले अनुसन्धान गरेको तथा एस्ट्राजेनेकाले निर्माण गरिरहेको खोप, चीनले तयार गरिरहेको खोप कान्सिनो सिनोभ्याक पनि अन्तिम चरणको परीक्षणमा छन्। तर यसो हुँदा पनि नेपाल लगायतका देशमा आम सर्वसाधारणलाई उपलब्ध हुन भने समय लाग्नेछ। खोपको क्लिनिकल ट्रायलले उत्साह थपेको भए पनि विश्वमा कोरोना भाइरस संक्रमणको महामारी अन्त्यका लागि खोपको विकास र प्रयोगले मात्रै काम नगर्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। डब्ल्युएचओका महानिर्देशक टेड्रोसले खोप महामारी नियन्त्रणका लागि अन्य उपायमा एक सहायक भूमिका मात्र हुने बताएका छन्। उनले खोप आफैले मात्र महामारीलाई अन्त्य गर्न नसक्ने बताएका हुन्। टेड्रोसले खोपको आपूर्ति सुरुमा नियन्त्रित रूपमा वितरण हुने र यसको प्राथमिकतामा स्वास्थ्यकर्मी, ज्येष्ठ नागरिक र अन्य जोखिममा रहेको वर्ग हुने बताएका छन्। फाइजर र बायोटेक तथा मोडेर्ना कम्पनीले खोपको क्लिनिकल ट्रायलले आशा जगाएको धेरैको अनुमानमा परीक्षणका क्रममा रहेका केही खोपले नोभेम्बर अन्तिमसम्ममा सफलता पाउने विश्वास गरिएको छ। ती खोपको क्लिनिकल ट्रायल सफल भएमा समेत आम सर्वसाधारणका लागि उपलब्ध हुन भने समय लाग्नेछ। सगरमाथा टेलिभिजनका लागि केशव शर्मा, काठमाडौँ। यसै विषयमा थप जानकारी दिनका लागि हाम्रो टेलिफोन सम्पर्कमा डाक्टर रविन्द्र पाण्डे हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ यहाँलाई सगरमाथा प्राइम समाचारमा। हस्, धन्यवाद। यो विश्वका विकसित देशहरूले चाहिँ यो कोरोना भाइरस विरुद्धको खोप निर्माण गरेका छन् र तेस्रो चरणको क्लिनिकल ट्रायलमा 90 देखि 95% चाहिँ प्रभावकारिता देखि पनि सकिएको छ र यो ट्रायलपछि आम सर्वसाधारणको पहुँचमा जाने भनेर उत्साह पनि छाएको छ। यो हाम्रो देश नेपाल जहाँ चाहिँ आम सर्वसाधारण पीसीआर परीक्षणको दायराबाट नै टाढा रहेका छन्, सबैको पहुँचमा पीसीआर परीक्षण पुगेको छैन। यसले के देखाउँछ? नेपालमा चाहिँ यो खोप कहिले आउने र कहिले यो आम सर्वसाधारण माझ पुग्ने देखाउँछ, बताइदिनुहोस्। अहिले विश्वमा करिब 160 ल्याबहरूमा कोरोना भाइरस विरुद्धको खोप उत्पादनको काम भइरहेको छ। तीमध्ये खास गरी जुन 6 वटा कम्पनीहरू छन्, जस्तो चाहिँ अमेरिकाको फाइजर र जर्मनीको बायोटेकको जोइन्ट भेन्चरको कम्पनी एउटा भयो, मोडर्ना एउटा, 2टा भयो। त्यस्तै रुसको चाहिँ स्पुत्निक भी, त्यस्तै चीनको चाहिँ सिनोफार्म र चाहिँ क्यान्सिनोको, अनि बेलायतको चाहिँ अक्सफोर्ड युनिभर्सिटीको र अमेरिकाकै जोन्सन एन्ड जोन्सन, यी ल्याबहरूको भ्याक्सिन चाहिँ अन्तिम चरणमा पुगेको छ। र अहिले पनि तपाईँहरूले समाचारहरू चाहिँ पढिरहनु भएको छ। 2टा कम्पनीहरूले जस्तो चाहिँ फाइजर र बायोटेक कम्पनीले चाहिँ 90% चाहिँ काम गरेको भनेर चाहिँ उसले आफ्नो चाहिँ डाटा सार्वजनिक गरेको छ भने मोडर्नाले चाहिँ 94.5% काम गरेको भनेर डाटा चाहिँ सार्वजनिक गरेको छ। र अहिले चाहिँ भ्याक्सिनको दौडमा मलाई लाग्छ करिब 15-20 दिन, 1 महिनाको मात्रै फरक होला। यी 10 वटा कम्पनीहरूले भ्याक्सिन चाहिँ आउने समय चाहिँ एकै किसिमकै समय हुन्छ र यिनीहरूको दाबी के छ भने हामीले डिसेम्बरको अन्तिमसम्ममा केही करोड डोज हामीले उत्पादन गर्छौँ र संसारलाई पुग्ने डोज उत्पादन गर्नको लागि 2021 को मध्यसम्ममा हामीले प्रतीक्षा गर्नुपर्छ भनेर भनेको अवस्था छ।
र जहाँसम्म चाहिँ नेपालको सन्दर्भमा निकाल्नुभएको कुरा, नेपालले खोप उत्पादक देश, त्यस्तै चाहिँ खोप वितरक संस्थाहरू जस्तो चाहिँ गाभी भन्ने संस्था छ, गाभी, WHO, युनिसेफ, कोभ्याक्स, सेफी लगायतका धेरै सङ्घ संस्थाहरू छन्। ती सङ्घ संस्थाहरूसँग अब नेपालले चाहिँ कोअर्डिनेसन गर्न चाहिँ सुरु गर्नुपर्ने हुन्छ। दोस्रो काम भनेको जस्तो जुन फाइजर र बायोटेक कम्पनीको खोप चाहिँ हामीलाई त्यति चाहिँ उपयुक्त चाहिँ हुने देखिएको छैन, किनभने त्यसको खोप -75 डिग्री तापक्रममा राख्नुपर्ने हुन्छ। त्यो खालको चिस्यानको सुविधा चाहिँ हाम्रो नेपालमा छैन र अहिलेको संरचनाले त्यो बनाउनलाई धेरै खर्चिलो हुन्छ र धेरै समय पनि लाग्छ। तर अहिले जुन अमेरिकाको मोडेर्ना छ, मोडेर्नाको चाहिँ 20 डिग्रीमा चाहिँ राख्न मिल्छ र त्यसलाई चाहिँ 2 देखि 8 डिग्री टेम्परेचरमा चाहिँ 1 महिनासम्म चाहिँ राख्न मिल्छ, जुन हाम्रो नर्मल फ्रिजमा। यसको अर्थ के भने त्यो चाहिँ नेपालीको लागि, हामीहरूको लागि त्यो सजिलो छ र त्यसलाई चाहिँ आइस बक्समा लिएर हाम्रो गाउँहरूमा, दुर्गमहरूमा पनि भ्याक्सिन लगाउन चाहिँ जान मिल्छ। र जुन चीनको चाहिँ धेरै अगाडि पुगेका कम्पनीहरू छन्, तिनीहरूमा पनि हाम्रो टेम्परेचरले चाहिँ मेन्टेन गर्छ। तर अहिले हामीले जस्तो सीमितलाई मात्रै खोप दिएका छौँ, बच्चाहरूलाई मात्रै खोप दिएका छौँ, तर अहिले हामी 3 करोड नेपालीलाई खोप दिनुपर्ने भएको हुनाले सरकारले एउटा भौतिक संरचना पनि तयार गर्नुपर्ने हुन्छ। अल्ट्रा कोल्ड चेन भन्छ, त्यो अल्ट्रा कोल्ड चेन स्थापना गर्ने, त्यस्तै चाहिँ अब कोल्ड चेन मेन्टेन गर्ने एम्बुलेन्सहरू तयारी अवस्थामा राख्ने, लगायतका विभिन्न चाहिँ खोप लगाउनको लागि म्यान पावरलाई तालिम दिनेदेखि लिएर यी कुराहरूमा सरकारले चाहिँ अहिलेदेखि नै तयारी सुरु गर्नुपर्ने हुन्छ। र सुरुमा नेपाललाई करिब चाहिँ 10 देखि 20 लाख डोज नेपालले पाउँछ। त्यो 10 देखि 20 लाख डोज भनेको खास गरेर चाहिँ फ्रन्टलाइनमा काम गर्ने स्वास्थ्यकर्मीहरू, सुरक्षाकर्मीहरू, अनि वृद्धहरू, बालबालिकाहरू, त्यस्तै चाहिँ दीर्घ रोग भएकाहरू, जो चाहिँ जोखिम वर्गमा छ उहाँहरूको लागि चाहिँ पहिलो लट आउँछ। त्यो पहिलो लट चाहिँ फेब्रुअरीसम्ममा आउन सक्छ। त्यसपछि आम मास भ्याक्सिनेसनको लागि चाहिँ हामीले अझै 6 महिना चाहिँ कुर्नुपर्ने चाहिँ देखिन्छ। डाक्टर साहब, यहाँले भन्नुभयो नेपालमा फ्रन्ट लाइनमा बस्नेहरू चाहिँ पहिलो प्राथमिकतामा पर्छन् यो खोप आयो भनेर यहाँले जानकारी गराउनु भयो। त्यसै गरी त्योभन्दा अगाडि भन्नुभयो 3 करोड जनतालाई चाहिँ यो खोपको पहुँचमा पुर्याउनु पर्छ भनेर। यो सम्भव छ? सबै जनतालाई एकैचोटि यो खोप लगाउनलाई कतिको सम्भव देख्नुहुन्छ? एकैपटक खोप लगाउन सम्भव छैन। जस्तो चाहिँ नेपालले चरणबद्ध रूपमा चाहिँ ल्याउनु पर्ने हुन्छ, किनकि जस्तो हामीले सबै खोप किनेर ल्याउन सक्दैनौँ। त्यो हुँदाखेरि जस्तो चाहिँ अब अहिले जुन मोडर्नाले बनाएको जुन खोप छ, त्यो एउटा खोपको चाहिँ लगभग नेपाली चाहिँ 4500 पर्न जान्छ र त्यसको चाहिँ 2टा डोज लाउनु पर्ने हुन्छ भनेपछि 9000 जति चाहिँ खर्च हुन्छ। त्यो 9000 रुपियाँ चाहिँ प्रति व्यक्तिलाई खर्च गर्ने हिसाबले देशले धान्न चाहिँ सक्दैन। डाक्टर साहब, जस्तो फ्रन्ट लाइनमा बस्ने जति पनि स्वास्थ्य कर्मी हुनुहुन्छ, पत्रकारहरू हुनुहुन्छ, उहाँहरूको त सुरक्षा गर्न सकिरहेको छैन, उहाँहरूलाई आवश्यक पर्ने उपकरणहरू दिन सकिरहेको छैन। सरकारले जति पनि गरिब जनता जो चाहिँ हातमुख जोड्नको लागि पनि गाह्रो भइरहेको अवस्थामा चाहिँ PCR परीक्षण गराउन सकिरहनु भएको छैन। त्यस्तो जनतालाई यति महँगो खोप ल्याएर सरकारले वितरण गर्ला त? यसमा चाहिँ सरकारले त्यति महँगो खोप ल्याएर वितरण गर्न सबै जनतालाई सक्दैन। तर त्यहाँ 2-3टा हाम्रो अप्सनहरू पनि छ। एउटा चाहिँ जस्तो चाहिँ गाभी भन्ने संस्था छ, त्यो संस्थाले आफ्नो मेम्बरहरू 92वटा देशहरू छ अल्प विकसित देशका, उनीहरूलाई चाहिँ हरेक जुन भ्याक्सिन कम्पनीबाट चाहिँ 20% चाहिँ उसले पाउँछ र त्यो 20% चाहिँ फ्रीमा निःशुल्क अथवा एकदमै सानो शुल्क लिएर चाहिँ उपलब्ध गराउँछ। त्यस्तै WHO पनि अल्प विकसित मुलुकको लागि चाहिँ खोप उपलब्ध गराउनको लागि उसले पनि केही कोठाहरू उसको पनि हुन्छ। त्यसै अर्को कुरा भनेको यो चाहिँ भू राजनीति। नेपाल जुन चीन र भारतको बिचमा छ, चीनमा चाहिँ 4वटा कम्पनीको चाहिँ 3rd फेजको क्लिनिकल ट्रायलमा छ। त्यो हुँदाखेरि चीनले पनि नेपाल जस्तो चाहिँ उसको केही छिमेकी राष्ट्रहरूको लागि उसले चाहिँ सकभर चाहिँ निःशुल्क अथवा चाहिँ एकदम नमिनल शुल्कमा चाहिँ हामीले अनुदान दिन पनि सक्छ। त्यस्तै चाहिँ भारत भनेको विश्वको अहिले चाहिँ खोपको बिजनेसको चाहिँ हब भारत हो, किनभने भारतमा 130 करोड चाहिँ जनसङ्ख्या छ। त्यसले गर्दाखेरि भारतमै अक्सफोर्ड युनिभर्सिटीको चाहिँ प्लान्ट स्थापना गरेको छ। त्यसै अरू भ्याक्सिनहरूको पनि भारतमा प्लान्ट उत्पादन हुँदैछ। र भारतले अहिले चाहिँ नेपाल लगायतकै
छिमेकी देशहरूलाई एउटा चाहिँ खोप कुटनीति अन्तर्गत उनीहरूले चाहिँ खोपहरू उपलब्ध हामी गराउँछौँ भनेर उनीहरूले पनि भनिसकेको अवस्था छ र हामी दुईटा चाहिँ शक्तिशाली देशको बिचमा भएको हुनाले र दुवै देशमा भ्याक्सिनहरू उत्पादन भइरहने डिस्ट्रिब्युसन चाहिँ भइरहने भएको हुनाले हामीले नेपालले 3 करोड डोज चाहिँ हामीले पाउन चाहिँ सक्छौँ। तर हामीले मलाई लाग्छ अब जुन दीर्घ रोग भएकाहरू जो जोखिम वर्गमा हुनुहुन्छ उहाँहरूलाई चाहिँ छिटो दिनुपर्ने हुन्छ। सरकारले किनेर ल्याएर भए पनि जनता चाहिँ बचाउनुपर्छ र बाँकी जुन एक्टिभ एजको लागि छ उहाँहरूको लागि चाहिँ 6 महिनासम्ममा हामीले विभिन्न देशसँग कोअर्डिनेसन गरेर हामीले चाहिँ गऱ्यौँ भने हामी सबै किन्नु पर्दैन, हामीले चाहिँ सहयोगमा अनुदानमा पनि हामीले चाहिँ पाउन सक्छौँ। जस्तो अब खोप निस्कियो भनेर उत्साह त छाएको छ विश्वमा नै अहिले केही समयको लागि भने पनि मानिसहरू चाहिँ एकदम खुसी देखेका छन्। यसअगाडि चाहिँ उपचारै छैन, केही नै छैन, के गर्ने, सङ्क्रमण दिनदिनै फैलिँदैछ, मान्छेहरूको मृत्यु भइरहेको छ भन्ने अवस्था थियो। यो खोप चाहिँ कस्ता व्यक्तिलाई दिने, यो त एउटा मान्छेमा कन्फ्युजन पनि छ, कस्तोलाई दिने? यो कोरोना लागेर निको भएकोलाई दिने हो कि कोरोनाको लक्षण देखेकाहरूलाई दिने हो कि कोरोना लागेर भेन्टिलेटरमा आइसियुमा भएका बिरामीलाई दिने हो कि कस्तो मान्छेहरूलाई चाहिँ दिने हो यो खोप चाहिँ विशेष गरी? हजुर, यो खोपमा अहिले चाहिँ जस्तो अनुसन्धान केमा भइरहेको छ भने यो खोप लगाइसकेपछि कोरोना सर्दैन कि अथवा सरेको मान्छेलाई निको हुन्छ, यसमा चाहिँ के हुन्छ भन्ने विषयमा अहिले उनीहरूले पनि स्पष्ट रूपमा चाहिँ बताइसकेको छैन। तर खोपको सिद्धान्त के हुन्छ भने खोप भनेको रोग लाग्नुभन्दा अगाडि दिने कुरा हो, खोप भनेको चाहिँ उपचार होइन। त्यसले गर्दाखेरि चाहिँ यो भनेको हामी जस्तै सङ्क्रमण नभएका मान्छेहरूले पनि लाउन मिल्छ, सङ्क्रमितले पनि लाउन मिल्छ। र यसरी चाहिँ खोप त हामी यो कोरोना खोप त हामी आम नेपाली 3 करोड मान्छेहरू नै लाउनु पर्ने हुन्छ यसमा। र यसमा चाहिँ जस्तो चाहिँ वृद्धहरूदेखि लिएर त्यसपछि बालबालिकादेखि लिएर सबैले लाउनु पर्ने भएको हुनाले यसले चाहिँ कति समयसम्म काम गर्छ, कति लामोसम्म काम गर्छ भन्ने विषयमा, कुन उमेरकोमा बढी काम गर्छ, ती कुराहरू चाहिँ बिस्तारै क्लियर हुँदै जान्छन्। त्यस्तै अब साइड इफेक्टकै कुरा गर्ने हो भने पनि अहिले पनि चाहिँ के छ भने यी खोप लागेकोमा त्यस्तो सिरियस साइड इफेक्ट देखिया छैन, हल्का दुख्ने, सुन्ने, हल्का ज्वरो आउने, थकाइ लाग्ने मात्रै देखिया छ। र यो ठुलो सङ्ख्यामा चाहिँ खोप लगाएपछि साइड इफेक्टहरू पनि प्रष्ट हुँदै जान्छन् र बिस्तारै यो मोडिफाई पनि हुँदै जान्छ। त्यो हुँदाखेरि यो खोप भनेको नियमित प्रोसेस हो। कम्तीमा पनि हामीले एकपटक खोप लगाउन पायौँ भने 1 वर्षलाई नै काम गऱ्यो भने पनि हामीले यो महामारी चाहिँ पार गर्नेछौँ। र मलाई विश्वास छ जस्तो चीनले चाहिँ 3 वर्ष काम गर्छ भनेको छ, यता मोडर्नाले चाहिँ कम्तीमा 1 वर्ष काम गर्छ भनेको छ, रसियनले पनि 2 वर्ष काम गर्छ भनेको छ। त्यसले गर्दाखेरि खोप आइसकेपछि हामी आम जनतालाई ठुलो राहत चाहिँ मिल्छ। डाक्टर साहब, मैले अलिकति प्रसङ्ग बदल्न चाहे। हजुर एउटा जनस्वास्थ्यविद पनि हुनुहुन्छ र भक्तपुरका मेयरहरूले चाहिँ अब छठपछि लगत्तै यो कोरोना भाइरस नियन्त्रण गर्नको लागि चाहिँ लकडाउन गर्नुपर्छ भनेर भनिरहेका छन्। यसले गर्दा चाहिँ आम सर्वसाधारणलाई चाहिँ अहिले अब यो लकडाउन हुन्छ कि तत्कालै के होला भनेर एउटा अन्यलको स्थिति पनि रहेको छ। एउटा जनस्वास्थ्यविदको नाताले तपाईँ के सजेसन दिनुहुन्छ? मेरो विचारमा चाहिँ लकडाउन अहिले अब गर्न हुँदैन। किन गर्नु हुँदैन भने लकडाउन भनेको सुरुमा महामारी आउने बेलामा तयारीको लागि गर्ने हो। तयारी जस्तो चाहिँ कुनै महामारी 81 आयो, हामीसँग केही तयारी छैन भने हामीले 2 देखि 3 हप्ता लकडाउन गर्ने र त्यो लकडाउनभित्र हामीले चाहिँ तयारीहरू गर्ने, त्यो चाहिँ लकडाउन हो खास। र हाम्रो देशमा जुन पहिले 4 महिना लामो लकडाउन भयो, त्यो त्यति लामो लकडाउन जरुरी पनि थिएन। त्यस्तै पछि जुन 3 हप्ता निस्किएको भयो त्यो पनि त्यति प्रभावकारी भएन, किनभने सरकारले चाहिँ मेन रोडहरू र यातायातलाई मात्रै बन्द गर्यो, अरू भित्री बस्तीहरूमा चाहिँ चहल पहल भिडभाड व्यापकै थियो। त्यो हुँदाखेरि कम्तीमा पनि सरकारले चाहिँ लकडाउन नगरेर जनस्वास्थ्यको मापदण्डमा कडाइ गर्ने हो भने पनि यो सङ्क्रमणलाई चाहिँ नियन्त्रणमा ल्याउन सकिन्छ। र यदि चाहिँ लकडाउन चाहिँ गर्यो भने त्यो लकडाउन चाहिँ खोल्नको लागि निकै गाह्रो पर्ने हुन्छ, किनभने हाम्रो चाहिँ प्रहरी प्रशासन त्यही नै हो। जस्तो चाहिँ अघिल्लो लकडाउनमा पनि भित्री बस्तीहरूमा कतै पनि गस्ती भएन पटक्कै भने अहिले लकडाउन गर्यो भने पनि त्यही नै प्रक्रिया हुन्छ। त्यसले गर्दाखेरि सङ्क्रमण चाहिँ बढ्दै जान्छ। तर आम जनताहरूलाई चाहिँ दुःख हुन्छ, मान्छेहरू बेरोजगार हुन्छन्, मान्छे चाहिँ पेसाबाट विस्थापित हुन्छन्। त्यसले गर्दाखेरि सरकारले जनस्वास्थ्यको मापदण्डमा कडाइ गर्नुपर्छ, अनुगमन गर्नुपर्छ, निगरानी गर्नुपर्छ, सजायको व्यवस्था पनि गर्नुपर्छ। तर चाहिँ त्यो लकडाउन भनेर लकडाउन चाहिँ गर्नुको मैले कुनै अर्थ चाहिँ देख्दिनँ। अब
हस्, समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद भन्नुहुन्थ्यो डाक्टर रविन्द्र पाण्डे। विश्वका विकसित देशहरूले चाहिँ अहिले खोप निर्माण गरेका छन् र त्यसको चाहिँ प्रभावकारिता पनि 90 देखि 95% रहेको छ। यो खोपबाट चाहिँ आम सर्वसाधारण आम नेपालीहरू कति प्रभावित हुन्छन्, नेपालमा ल्याउने सम्भावना कति छ, यसको प्रभावकारिता के कस्ता व्यक्तिहरूले चाहिँ यो खोप प्रयोग गर्न सक्छन् भन्ने विषयमा हामीलाई जानकारी गराउनु भयो। अब सगरमाथा प्राइम समाचार विस्तारमा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले विमानस्थलको सुरक्षाका लागि छुट्टै सुरक्षा युनिट गठन गर्नुपर्ने बताउनु भएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण भएको सुरक्षा गार्ड भवनको समुद्घाटनमा मन्त्री भट्टराईले विमानस्थलको सुरक्षाका लागि छुट्टै सुरक्षा युनिटको आवश्यकता रहेको बताउनु भएको हो। अन्तर्राष्ट्रिय आपराधिक क्रियाकलापसँग र त्यस्ता संगठनहरूसँगको नजिक भएका व्यक्तिहरू समेत विमानस्थलबाट आवत जावत गर्ने सम्भावना भएकाले त्यसको नियन्त्रणका लागि छुट्टै विशिष्टीकृत तालिम प्राप्त सुरक्षा युनिटको आवश्यकता रहेको उहाँको भनाइ थियो। त्यसका लागि आफूले सुरक्षा अङ्गहरू र सम्बन्धित मन्त्रालयसँग विमानस्थल सुरक्षा प्रहरी नाम दिएको छुट्टै सुरक्षा युनिट गठन गर्ने सम्बन्धमा छलफल अगाडि बढाएको जानकारी दिनुभयो। यस्तै देशभित्र सञ्चालित कतिपय विमानस्थलहरू दक्षिण र उत्तरतर्फको सीमाना नजिक रहेको र त्यस्ता विमानस्थल बढी संवेदनशील हुने भएकाले पनि विमानस्थल सुरक्षाको जिम्मेवारी दिने गरी छुट्टै सुरक्षा युनिटको अवधारणा आवश्यक रहेको मन्त्री भट्टराईको भनाइ छ। सुरक्षाका आफ्ना अङ्ग छन्, आफ्नो जिम्मेवारी छ। राष्ट्रिय अनुसन्धान विभाग छ, नेपाल प्रहरीभित्र पनि ट्राफिक प्रहरी छ, अरू विभिन्न निकायमा काम गर्ने प्रहरीहरूको आफ्नो ड्युटी छ। त्यसो हुँदा हामीले पनि नेपाल प्रहरी सशस्त्र प्रहरीसँग अथवा सुरक्षा अङ्गहरूसँग बसेर छलफल गरेर नेपाल सरकारका सम्बन्धित निकाय विशेष गरी गृह मन्त्रालय, रक्षा मन्त्रालय, अर्थ मन्त्रालय, पर्यटन मन्त्रालय जस्ता निकायहरू जो विमानस्थलसँग प्रत्यक्ष रूपमा हामी गाँसिएका छौँ, जोडिएका छौँ, यी मन्त्रालय बसेर एउटा विमानस्थल सुरक्षा प्रहरी भनेर भिन्नै युनिट बनाउनुपर्छ भन्ने सोच हामी केही छलफल गरेका छौँ। नेपालमा विमानस्थलको संख्या बढ्दै गएको र उडान संख्या पनि बढ्दै जाने भएकाले देशभरका विमानस्थलको सुरक्षा संवेदनशीलता हेरेर छुट्टै सुरक्षा युनिट स्थापना गर्नुपर्ने आवश्यकता रहेको मन्त्री भट्टराईको भनाइ थियो। सगरमाथा प्राइम समाचारमा एकैछिन विश्रामपछि काठमाडौँ महानगरले आजदेखि बन्द गर्न भने पनि खुल्ला मञ्चमा खाना खुवाइयो। ठाउँको व्यवस्था गर्न नसकेकाले फेरि पनि खुल्ला मञ्चमा नै खाना। म्याग्दीका दुर्गम गाउँमा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन। एक दिन धाएर स्वास्थ्य सेवा लिने बाध्यता हटेपछि स्थानीयमा खुसियाली। र 7औं कप अनलाइन इन्टरनेसनल कपमा नेपाललाई 4थो स्वर्ण। डिभिजन जी को 40 वर्ष माथिको पुरुष मास्टर्समा रविन्द्र मानन्धरलाई स्वर्ण उपाधि। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेवार समुदायका केही समूहले आज भाइटिका लगाउँदैछन्। प्रत्येक वर्ष कार्तिक शुक्ल द्वितीयाका दिन मनाइने भाइटिका बहुसंख्यक नेपालीले भने सोमबार नै मनाएका छन्। आज बिहानको केही समय द्वितीया तिथि रहेकाले नेवार समुदायका केही समूहले आज भाइटिका लगाएका हुन्। सरकारले भाइटिकाका लागि सार्वजनिक बिदा पनि दिएको छ। यमा पञ्चक समेत भनिने तिहारको 5औं एवं अन्तिम दिन आज भाइटिका पर्व दिदी बहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी तथा सप्तरङ्गी टीका लगाएर मनाइन्छ। आज पनि रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिर बेलुका 5 बजेसम्म खुल्ला राखिएको छ। नेवार समुदायका केही समूहले मंगलबार पनि भाइटिका अर्थात् किजा पूजा मनाएका छन्। उनीहरूका किजा पूजालाई मध्यनजर गर्दै भाइटिकामा मात्र खोल्ने रानी पोखरी स्थित बालगोपालेश्वर मन्दिर मंगलबार पनि खुल्ला गरिएको छ। एक रिपोर्ट।
नेवार समुदायका केही समूहले मंगलबार पनि भाइटिका लगाउने भएपछि वर्षमा एक दिन मात्र खुल्ने काठमाडौँको रानीपोखरी स्थित बाल गोपालेश्वर मन्दिर यसपटक भने सोमबार र मंगलबार गरी 2 दिन खुल्ला गरिएको छ। मंगलबार बिहान 5 बजेदेखि खुल्ला रहेको रानीपोखरीको बीच भागमा रहेको बाल गोपालेश्वर मन्दिर साँझ 5 बजेसम्म खुल्ला गरिएको थियो। दिदी बहिनी नहुने दाजुभाइले बाल गोपालेश्वर मन्दिरमा पुगेर पूजा आजा गरी टीका लगाउने प्रचलन रहेको छ। हाम्रो पालो अनुसार हुन्छ। अब यो साल हाम्रो पालो छ भने अर्को साल हाम्रो दाइको पालो छ, हामी अर्को साल चाहिँ हुँदैन, फेरि अर्को साल वर्ष बिराएर पालो हुन्छ। योभन्दा अगाडि चाहिँ तपाईँको यो तयार नहुँदा यो भत्केको बेलामा भुइँचालो बस्दाखेरि चाहिँ हामीले यो पुलको यो मुख छ नि अगाडि, त्यहाँनिर बालगोपाल मन्दिरलाई राखेर हामीले त्यहाँ टीका लाउने गरेका थियौँ होइन। अब अहिले चाहिँ अब यो तयार भयो नि त, अब यति राम्रो भएको छ जो गर्न आउँछु भन्ने हिसाबले चाहिँ नि आएर बहिनीहरू लगै हातबाट सबै आफ्नो नेपाली दाजुभाइ दिदीबहिनी सबै तिनको नेपाली दाजुभाइ दिदीबहिनी एउटै हो, जसले लगाए पनि आखिर मान्नुपर्ने सबैलाई आफ्नै परिवारसँग सर मान्नुपर्छ र अब सबैलाई चाहिँ अहिलेको रोग महामारी रोगबाट चाहिँ सबैलाई यसबाट चाहिँ मुक्ति होस्। हामीहरूले पनि यसलाई चाहिँ आफ्नो सुरक्षा अनुसार चाहिँ हिँडेर सबैले चाहिँ अरूलाई पनि अप्ठ्यारो नपार्ने, आफूलाई पनि सुरक्षित तरिकाले आफूलाई। त्यसैले बाल गोपालेश्वर मन्दिर भाइटिकाको दिनमा मात्र खोल्ने गरिन्छ। यसपटक सोमबार नै भाइटिका भए पनि नेवार समुदायको एउटा समूहले मंगलबार पनि भाइटिका गर्ने भएपछि मन्दिर मंगलबार पनि खुल्ला राखिएको हो। नेवार समुदायको भाइटिका किजा पूजाका लागि सरकारले मंगलबार पनि देशभर सार्वजनिक बिदा दिएको छ। हरेक वर्ष भाइटिकाका दिन खुल्ने बाल गोपालेश्वर मन्दिर भूकम्पले क्षतिग्रस्त भएपछि पहिलो पटक सोमबार खुल्ला गरिएको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त रानीपोखरीको बीचमा रहेको बाल गोपालेश्वर मन्दिर 5 वर्षपछि खुल्ला गरिएको हो। कोरोना संक्रमणको जोखिमका कारण स्वास्थ्य सुरक्षाका सम्पूर्ण उपाय अपनाएर दर्शनको व्यवस्था गरिएको थियो। भीड व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाले स्वयंसेवक समेत परिचालन गरेको थियो। दिदी बहिनी हुनेले आफ्नै घरमा तिहारको टीका लगाए पनि आफ्ना दिदी बहिनी नहुनेले भने त्यहाँ पुगेर टीका लगाएका छन्। झण्डै 300 वर्ष अघि तत्कालीन राजा प्रताप मल्लले आफ्ना छोराको मृत्यु भएपछि रानीको चित्त बुझाउन यो मन्दिर बनाएका थिए। काठमाडौँ महानगरले बन्द गर्न भने पनि मंगलबार खुल्ला मञ्चमा सधैँझै निःशुल्क खाना वितरण गरियो। महानगरले वैकल्पिक ठाउँको व्यवस्था गर्न नसकेपछि खुल्ला मञ्चमै खाना खुवाइएको हो। महानगरले काम गर्न सक्नेलाई काम दिने र नसक्नेलाई खानाको व्यवस्था मिलाउने निर्णय गरे पनि अहिलेसम्म कार्यान्वयन हुन सकेको छैन। एक रिपोर्ट। काठमाडौँ महानगरपालिकाले मंसिर 2 गतेदेखि खुल्ला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न भने पनि हाम्रो टिम नेपालले खाना खुवाएको छ। कोभिड-19 संक्रमणको जोखिमलाई मध्यनजर गरी खुल्ला मञ्चमा खाना नखुवाउने भने पनि मानिसहरू लामबद्ध भएर बसेपछि खाना खुवाउन बाध्य भएको हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तले बताए। मक्सिरको 2 गतेबाट काठमाडौँ महानगरपालिका बन्द गर्ने र प्याकेटमा खुवाउनु भन्नुभएको थियो र हामीले बन्द गरेर प्याकेटमा खुवाउने भनेको, तर हाम्रो मनले मानेर सयौंका संख्यामा दाजुभाइहरू यहाँ आएर बसेको देखेर हामीले वीरस्थलको साइडमा अथवा बाहिर बाँड्ने योजना बनाएको थियो हाम्रो टिम नेपालले। महानगरपालिकाले मंसिर 2 देखि खुल्ला मञ्चमा भेला गराएर नभई कुनै पनि ठाउँमा व्यवस्थित गरी खाना खुवाउन हाम्रो टिम नेपाललाई आग्रह गरेको थियो। सोही अनुसार मंगलबारदेखि खुल्ला मञ्चमा खाना नखुवाउने सम्झौता भएको थियो। तर खाना खुवाउनको लागि उचित ठाउँको व्यवस्था गर्न नसकिएकाले फेरि पनि खुल्ला मञ्चमा नै खाना खुवाउन आफूहरू बाध्य भएको पन्तले बताए। हजारौं दैनिक ज्याला मजदुरी गरेर बस्ने भोकापेटहरू यसरी लाइन बस्दा यो हृदय विदारक दृश्यले हामी मन थाम्न सकेनौं र यही ठाउँमा बाँड्न बाध्य भयौं र बाँड्छौं र नगरपालिकाले उचित ठाउँ हामी निरन्तर बस
छलफल भइराख्दा पनि उचित ठाउँ खासै देखिएन, बन्द कोठाभित्र अझै पनि पाइएन र त्यो अर्को विकल्प नहुन्जेल यहाँ खुवाउन बाध्य हौँ र हामीले खुवाउँदैनौँ भनेका पनि थियौँ। तर विवश र बाध्य यत्रो सयौँ दाजुभाइहरू बिहान यी गरिबहरू दैनिक ज्याला मजदुरी गरेर जसको रोजगार गुमेको छ, यदि हामीले यहाँ खाना ल्याएनौँ भने उहाँहरू भोकै बस्ने अवस्था आयो र नगरपालिकाले नले र नबाड्नु भन्दै पनि नगरपालिकाको आदेश, नेपाल सरकारको आदेश भन्दा पनि यी गरिबको भोकापेट भरमा तातो भात भर्नको लागि हामी पछि हटेनौँ र हामी आयौँ र अर्को व्यवस्था नभएसम्म हामीले निरन्तर खाना खान आउने मानिसहरूले भने खुल्ला मञ्चमा खाना वितरण गर्ने कार्यलाई महानगरपालिकाले रोक्न लागेको भन्दै आक्रोश व्यक्त गरेका छन्। उनीहरूले कि काम देऊ होइन भने खान देऊ भन्दै खाना खुवाउने कार्यक्रमलाई नरोक्न माग गरेका छन्। कोरोना महामारीका कारण काम नपाएर भोकै बस्नुपर्ने बाध्यता भएपछि खुल्ला मञ्च गई निःशुल्क वितरण गरिएको खाना खान बाध्य भएको उनीहरूको भनाइ छ। सडकमा बसेर खाना खान आफूहरूको रहर नभई बाध्यता भएको पनि उनीहरूले बताएका छन्। हाम्रो टिम नेपाल लगायत विभिन्न व्यक्ति तथा संस्थाले गत चैत 11 गतेदेखि लकडाउन भएपछि खाना खान नपाएर समस्यामा परेका व्यक्तिहरूलाई चैत 14 गतेदेखि खाना खुवाउँदै आएका छन्। सुरुमा उपत्यकाका विभिन्न ठाउँमा खाना वितरण गर्दै आएको यो समूहले पछिल्लो समय खुल्ला मञ्चमा निःशुल्क खाना खुवाउने काम गर्दै आएको छ। तर काठमाडौँ महानगरपालिकाले अव्यवस्थित रूपमा खाना खुवाउँदा संक्रमण फैलने डर भएको भन्दै खुल्ला मञ्चमा खाना खुवाउने अभियान बन्द गर्न आग्रह गरेको छ। व्यवस्थित ठाउँमा खाना खुवाउने भए आफूले पनि सक्दो सहयोग गर्ने महानगरपालिकाले बताउँदै आएको छ। नेपाल भारत सीमा नाका विगत 8 महिनादेखि बन्द भएपछि आफूहरूलाई समस्या भएको भन्दै सर्लाहीका स्थानीय मलङ्गवाको 10 गजा क्षेत्रमा धरनामा बसेका छन्। सर्वपक्षीय जिल्ला सङ्घर्ष समिति सर्लाहीले कालाबजारी, तस्करी, चोरी निकासी बढ्दै गएको र यसको मारमा जनता परेको भन्दै सीमा खुलाउनु पर्ने मागसहित धरना बसेका हुन्। सर्लाही जिल्लाबाट निर्वाचित स्थानीय तहका मेयर, उपमेयर लगायत पदाधिकारीहरूको बैठकले नाका खुलाउन सीमा नाकामा धरना र विरोधका कार्यक्रमहरू गर्ने निर्णय गरेको र सोही अनुसार मङ्गलबार सीमा क्षेत्रमा धरना दिइएको समितिले जनाएको छ। सरकारले आफूहरूको माग पूरा नगरे थप आन्दोलन गर्ने चेतावनी समितिले दिएको छ। यसअघि सरकारले कोरोना संक्रमणको जोखिमलाई मध्यनजर गर्दै सीमा नाका बन्द गरेको थियो। म्याग्दीका भौगोलिक रूपमा दुर्गम र विकट बस्तीका स्वास्थ्य सेवाको पहुँच विस्तारका लागि सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन भएका छन्। सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन भएपछि दुर्गमका बासिन्दाको आधारभूत स्वास्थ्य सेवामा सहज पहुँच पुगेको छ। म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। ओडा स्तरमा रहेको स्वास्थ्य संस्थामा पुगेर आधारभूत सेवा सुविधा लिन नसकेका दुर्गमका नागरिक समक्ष स्वास्थ्य सेवाको पहुँच बढाउन सामुदायिक स्वास्थ्य इकाइ स्थापना भएका हुन्। स्थानीय तहहरूले पाइक पर्ने ठाउँमा स्वास्थ्य इकाइ स्थापना भएपछि सामान्य बिरामी पर्दा समेत न्यूनतम 3-4 घण्टादेखि पुरै दिन हिँडेर स्वास्थ्य चौकी पुग्नुपर्ने बाध्यता हटेको छ। गाउँमै नियमित स्वास्थ्य परीक्षण र औषधि पाएपछि दुर्गमका नागरिकको स्वास्थ्य सेवामा पहुँच बढेको हो। समुदाय स्वास्थ्य इकाइ भएपछि हामीले बिरामी हुँदाखेरि औषधि पाएको छौँ र अब टाढा जाने नपरेको छ। हामीलाई बच्चालाई खोप पनि यहीँ लगाइन्छ। हामी बिरामी हुँदाखेरि पनि हल्का फुल्का बिरामीकै उपचार भइन्छ। धौलागिरी गाउँपालिकाले खिवाङ, आरबाङ, बगर र मालिका गाउँपालिकाले रुमको पातले खर्क र डाँडागाउँ, मङ्गला गाउँपालिकाले हिदी र बुकेनीमा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गरेका छन्। सिङ्गा, थाकनपोखरी र फुर्केसल्लामा सहरी स्वास्थ्य केन्द्र सञ्चालन गरेको बेनी नगरपालिकाले वडा नम्बर 7 मा अर्को केन्द्र स्थापनाको तयारी गरेको जनाएको छ। रघुगङ्गा गाउँपालिकाले बादुक, राममन्दिर, मौवाफाँट, राईखोर, पातले खर्क र कुइने खानीमा 7 वटा सामुदायिक स्वास्थ्य इकाइ सञ्चालन गरेको छ। सामुदायिक स्वास्थ्य इकाइ र सहरी
स्वास्थ्य केन्द्र स्थापनाका लागि भवन निर्माण गरेका स्थानीय तहहरूले औजार उपकरण र औषधिका साथै स्वास्थ्य कर्मी पनि व्यवस्थापन गरेका छन्। एकजना चाहिँ स्वास्थ्य कर्मी र एकजना कार्यालय सहयोगी नियुक्ति गरेका छौँ स्थानीय स्रोतबाट र जुन कुइनेमा रहेको चाहिँ सामुदायिक स्वास्थ्य इकाइमा त्यहाँको चाहिँ महिलाहरूको माग महिलाहरूको बिमारी हाम्रो चाहिँ लोकल मान्छेलाई भन्न असिलो हुन्छ, हामीले राख्न असिलो हुन्छ भन्नुभएको हुनाले हामीले चाहिँ त्यहाँ चाहिँ एकजना महिला चाहिँ स्वास्थ्य कर्मी पनि नियुक्ति गरेका छौँ। भीर पहाड खोल्सा र जंगलको बाटो हिँडेर स्वास्थ्य संस्थामा जाने गरेका स्थानीयवासीहरू गाउँमै आधारभूत स्वास्थ्य सेवा पाएपछि दङ्ग भरेका छन्। सामुदायिक स्वास्थ्य इकाइमा एकजना अहिब र एकजना कार्यालय सहयोगी खटाइएको छ। इकाइबाट स्वास्थ्य परीक्षण, निशुल्क औषधि वितरण, परामर्श, गर्भ परीक्षण, खोप लगायतका सेवा दिने गरेका छन्। अनि ड्रेसिङ सुसरहरू अनि खोप सेवा र गर्भवती चेकअप चाहिँ हरेक महिनाको 7-7 गते मात्रै हुन्छ। अनि बिरामीहरू धेरै जस्तो त्यही काटेको घाउबट्टाहरू आउनुहुन्छ। सामान्य त्यही झाडा पखरा लाग्ने, टाउकुने, रुगाखुरी त्यही हो बिरामी। मासिक लगभग 100 पुग्नुहुन्छ। म्याग्दीका दुर्गम गाउँमा सञ्चालन गरिएका स्वास्थ्य इकाइलाई निरन्तरताका साथै व्यवस्थित र प्रभावकारी बनाउन सके स्थानीयले गाउँमै सरकार आएको महसुस गर्ने थिए। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट। सगरमाथा प्राइम समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वभर कोरोना संक्रमणका कारण 13,31,600 बढीको मृत्यु, संक्रमितको संख्या 5,53,35,000 नाग्यो र 7औं कप अनलाइन इन्टरनेसनल कपमा नेपाललाई चौथो स्वर्ण, डिभिजन जीको 40 वर्ष माथिको पुरुष मास्टर्समा रविन्द्र मानन्दलाई स्वर्ण उपाधि। अब पालो खेल समाचारको। अनलाइन कराते प्रतियोगिता 7औं कप इन्टरनेसनलमा नेपालका रविन्द्र मानन्दले स्वर्ण पदक हात पारेका छन्। क्यानाडा कराते संघको आयोजनामा भएको प्रतियोगिताको डिभिजन जीको 40 वर्ष माथिको पुरुष मास्टर्स ब्राउनदेखि ब्ल्याक बेल्ट समूहमा मानन्दले स्वर्ण जितेका हुन्। नरहरिपुर डोजो मत्स्य गाउँका प्रमुख प्रशिक्षक समेत रहेका मानन्दले युबिसी सितोरियो सातोहा कराते क्लबका माइक नाकात्सुलाई फाइनलमा पराजित गरेका हुन्। नेपाल सितोरियो कराते संघको तर्फबाट प्रतिस्पर्धा गरेका उनले 23.52 अङ्क जोडेका थिए। पराजित माइकले 22.06 अङ्क प्राप्त गरे। मानन्दहरूले 15 दिनअघि मात्र कराते फिलिपिन्स लिगको आयोजनामा भएको 7औं नासिमुरा कप अनलाइन कराते च्याम्पियनसिपमा नेपालका लागि स्वर्ण जितेका थिए। यो सँगै नेपालको 4 स्वर्ण र 2 काँस्य गरी पदक संख्या 6 पुगेको छ। यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौं। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। नेकपा विवाद थप चर्कियो। प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीको सचिवालय बैठक सार्ने प्रस्ताव कार्यकारी अध्यक्ष दाहालबाट अस्वीकार। दाहाल राष्ट्रपति निवासमा। थप 502 जनामा कोरोना संक्रमण पुष्टि। नेपालमा संक्रमितको संख्या 2,11,475 पुग्यो। थप 17 जनाको मृत्यु। काठमाडौँ महानगरले बन्द गर्ने भने पनि आज पनि खुला मञ्चमै खाना खुवाइयो। वैकल्पिक ठाउँको व्यवस्था गर्न नसकिएको भन्दै खाना खुवाउने क्रमलाई निरन्तरता। विश्वभर कोरोना संक्रमणका कारण 13,31,600 बढीको मृत्यु। संक्रमितको संख्या 5,53,35,000 नाग्यो। र 7औं कप अनलाइन इन्टरनेसनल कपमा नेपाललाई चौथो स्वर्ण, डिभिजन जीको 40 वर्ष माथिको पुरुष मास्टर्समा रविन्द्र मानन्दलाई स्वर्ण उपाधि। हौस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। नमस्कार।